आन्तरिक राष्ट्र प्रधानमन्त्रीको मातहत छ भनेपछि प्रधानमन्त्री कार्यालय पनि यहाँ काहीँ न काहीँ जोडिएको छ। यति गम्भीर विषय, त्यस कारण हामीले एउटा नियमित छानबिनको प्रक्रियाबाट यो टुङ्गिँदैन जसमाथि छानबिन गर्नुपर्ने छ। त्यसैको एजेन्सी बसेर छानबिन गर्ने, जसको डिपार्टमेन्ट जसको विभागको बारेमा छानबिन गर्नु छ उसैले छानबिन गर्छ र निष्कर्ष निकाल्छ भन्ने कुरा चाहिँ सुहाउँदो कुरा होइन। यो छानबिनको सिद्धान्त मैले सकेँ, छानबिनको सिद्धान्तको प्रतिकूल कुरा हो। त्यस कारणले स्वतन्त्र निष्पक्ष ढङ्गले यसको छानबिन हुनुपर्छ र यो सार्वजनिक लेखा समितिको पनि सरकारको विषय हो। त्यस कारण आजको बैठकले मेरो प्रस्ताव छ मान्य सहज्यू, यस विषयमा सरकारको ध्यान आकर्षण गर्ने र उच्च स्तरीय छानबिन समिति, गृह मन्त्रीको छानबिन गर्नुहुन्छ अनि उहाँले गृह मन्त्रीले चाहिँ को पुलिसले उहाँलाई छानबिन गर्छ होइन, कोही उच्च स्तरीय नेतालाई नाम जोडिएको छ उहाँको गृह प्रशासन गृह मन्त्रीको टेबलमा त्यो रिपोर्ट छ, पुलिसको रिपोर्ट छ, अनि उहाँले त्यो पुलिसलाई फलानु नेतालाई बोलाएर चाहिँ स्पष्टीकरण ल्याऊ सोधपुछ गरेरसम्म भन्नुहुन्न, उहाँको टेबलमा छ नि उहाँकै पार्टीको शीर्ष नेताको नाम त, त्यो पनि गर्नुहुन्न। भन्सारको म सकिहालेँ, भन्सारका गडबडीहरू छानबिन गर्नु छ अनि त्यही अर्थमन्त्री कायम बसेर कसरी छानबिन हुन्छ? म एक दुईवटा उदाहरण दिन्छु सकिहालेँ सहजू। ललिता निवास प्रकरण यस्तै हो, त्यो बेला उच्च स्तरीय छानबिन समिति बनाएर नै ललिता निवासको सारा केस चाहिँ बाहिर आएको हो। यदि शारदा त्रितालको आयोग नबनेको भए यो केस डिसमिस हुन्थ्यो सहज्यू, त यो केस बाहिर आयो। भुटानी शरणार्थीको केस छानबिन समिति बनाएर नै बाहिर आएको, त्यसैले नियमित एजेन्सीहरूबाट यो छानबिन हुँदैन, त्यसको निम्ति उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ र यो यो सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन गर्नुपर्छ। वास्तवमा म सुनको बारेमा पनि यो धेरै बदनाम मुलुक नै बदनाम भइरहेको छ। मैले अघि पनि भने जति सुन भित्रिरहेको छ देशको जति बजेट छ त्यति त एकैचोटिमा तपाईँको सुन भित्रिरहेको छ। त्यस कारण यो सार्वजनिक लेखा समिति अब राज्य व्यवस्था समिति आफ्नो ठाउँ हो, अर्थ समितिले भन्दो होला, कुन समितिले के भन्दो होला आफ्नो ठाउँमा छ। तर समितिबाट मान्नु लाग्छ माननीय गृहमन्त्रीजी माननीय सम्बन्धित निकायहरूलाई अर्थसित जोडिएको पनि प्रशासनसित जोडिएकाहरूलाई पनि यो सार्वजनिक लेखा समितिले एक दिन उहाँहरूलाई बोलाएर पनि यो विषयमा मान्न लाग्छ छानबिन स्पष्टीकरण तपाईँको लिन सकिन्छ। यो विषयमा के हो जानकारी चाहिँ लिन सकिन्छ उहाँहरूको बारेमा, देशले पनि थाहा पाउँछन्। गृहमन्त्री माननीय गृहमन्त्रीज्यू के भनिरहनु भएको छ, माननीय अन्तर्मन्त्रीजी के भनिरहनु भएको छ, भन्सार प्रमुखजी के भनिरहनु भएको छ, यो कुरा पनि मलाई लाग्छ भनेर उचितै लाग्छ जस्तो लागिरहेको छ।